भन्न चाहनुहुन्छ भोलि भोलिको कार्यक्रम? तपाईँहरू सर्वप्रथम तपाईँहरू मिरिकबाट आउनुभयो, सबै तपाईँ मिडियाको भाइहरू हो, यहाँ बहिनीहरू आउनुभयो, तपाईँहरूलाई स्वागत छ। र विशेष अब मलाई त त्यति यो सब मिडियाको अगाडि भन्नु हुन आउँदैन, तरै भए पनि हो आजको यो बहुत ठुलो खुसीको माहौल हो। हाम्रा प्रेमसिंह तामाङ सर साहबले हो जुन प्रकारले उहाँको नेतृत्वमा मेसिभ मेजोरिटी लिएर सरकार बन्यो, यो इतिहास बनेको छ। यो यसले चाहिँ के प्रुफ गर्छ भने उहाँ चाहिँ यति साह्रो जनता सिक्किमी जनता प्रेमी छ भनेर चाहिँ यो बुझिन्छ। र म उहाँलाई एकदमै अभिनन्दन, हामी सिक्किम क्रान्तिकारी मोर्चाको सदस्यको तर्फबाट उहाँलाई एकदमै के भन्नु अभिनन्दन। भोलिको लागि हामी खुसी छौँ र यसरी नै आउँदो समयमा हो हामीहरू यसलाई कोसिस गर्नेछौँ। म त एउटा सिम्पल सदस्य हो तर कोसिस गर्नेछौँ यसलाई हामीहरू अगाडि 24-25 वर्षसम्म यसलाई हामी कन्टिन्युस गर्नेछौँ। र यो हाम्रो फ्रन्ट छ उहाँलाई उहाँको लिडरसिपमा, किनभने उहाँ हि इज अ भेरी मच काइन्डनेस काइन्ड हार्ट भएको मान्ने हुनुहुन्छ। र यसले उहाँले पनि उहाँलाई आशीर्वाद दिनुभएको छ। मेरो यति नै छ, आउँदो दिनहरूमा उहाँको नेतृत्वमा सिक्किम साँच्चै नै एउटा स्वर्गको फुलबारी जस्तो भएर हुनेछ। र यति भन्दै म जस्ट म त एउटा खालि के कसो छ भनेर हेर्नु आएको, हामी किन्ले ग्याल्छन् गुठिया र तपाईँहरूलाई स्वागत गर्दै आजको हाम्रो यो प्रेमसिंह तामाङ गोले साहबलाई फेरि पनि एकपल्ट नमन गर्न चाहन्छु। साँच्चै नै उहाँले जुन प्रकारले गरिब दुखीमाथि, हस्पिटलको बिमारीहरूमाथि जुन प्रकारले उहाँले र हामी म किनले ग्याल्छन् र मेरो भन्नु अरू केही छैन। र तपाईँहरू सबै दार्जिलिङबाट आउनुभयो, मिरिक दार्जिलिङबाट तपाईँलाई मिरिकको हाम्रो मिडिया दाजुभाइलाई पनि म एकदमै स्वागत जनाउँछु। साँच्चै नै तपाईँले हामीलाई सिक्किमलाई एउटा माया गर्नुहुन्छ, यो एउटा एकदम खुसीको कुरा हो, अहोभाग्यको कुरा हो। साँच्चै नै यस हिस्टोरिकल इतिहास जन्माएको छ हाम्रो गोले साहबलाई र यो सधैँ नै हामी पूर्ति गर्नेछौँ। अब 25-30 वर्षसम्म यो लगायत जानेछ। धन्यवाद। र अब मेरो बेसी भन्नु केही पनि छैन, हो सायद मेरो भन्नुमा केही गल्ती भए म क्षमा पनि चाहन्छु, हो आई मे बी रङ, हो धन्यवाद हजुर।